बुढाबुढीको सल्लाह भइसक्यो अरे, माइतबाट पैसा बाबा आमाले दिनु नि भरे घर बनाउनको लागि। अब हामीले एउटा पक्की घर बनाउँछौँ भनेर खुसीसित बुढाबुढी खुसी हुँदै भित्र पसेका छन्। अब यहाँ के हुन्छ है त, नाटकमा कसरी अगाडि बढ्छ यो दर्शकहरूले नाटकबाट हेर्नुहोस्। अगाडि नाटक कसरी बढ्छ भूकम्प आइहाल्यो। हामीले 75 साल वैशाख 12 गते भूकम्पलाई बाट धेरै जनधनको क्षति भएको देखेका थियौँ। यहाँ फेरि भूकम्प आइपुग्यो। भूकम्पले कहाँ कहाँ कति क्षति पुर्यायो हामीलाई थाहा छैन। अब हामी केही क्षणमै थाहा पाउनेछौँ भूकम्पले कस कसलाई कति कति क्षति पुर्याएछ भन्ने कुरा। अब अगाडि नाटकबाट भूकम्प
Ya,
सलमान खान भन्ने भाइहरूलाई भगवान मेरो खप्पर हिजो राति भूकम्प आएर खाजै पाइन्छ त रौसी हात जो गरियो सुतेको आइज गएछ केही थाहा भएन भूकम्प घर बनाउने बेला नि कतिले घर बनाएको हुन्थ्यो त कस्तो अभागी रहेछ हिजो राति भूकम्प आएर सबैलाई हेर्दैन हामीले यो दृश्य पनि देखिसक्यौँ। यो दृश्यबाट हामीले के सिक्न सक्छौँ भने एकजना जडिया लोग्नेलाई श्रीमती खोज्दै हिँडेकी छन्। श्रीमान रक्सी खाएर चौरमा सुतेको अरे भूकम्प आयो भयो उनलाई थाहै छैन। अनि श्रीमती कठै त्यही एउटा रक्सी खाएर बाटो बाटो हिँड्ने भए पनि श्रीमान छन् भन्न त थियो। त्यही पनि आजबाट हरायो भने कति चिन्ता मानेकी थिइन्। तर भेटिए संजोगले त्यस्तै पर्न गएको रक्सीले बचाएको होइन है। फेरि संजोग त्यस्तै पर्न गएको। अब अगाडि हेरौँ नाटकले के रूप लिन्छ है। त यो भूकम्प आएदेखि नि टाउको दुख्ने वाक वाकी लाग्ने खानु मन नलाग्ने रिराटा लाग्ने त्यस्तो भइराखेको थियो। हो र बिरामी नै पर्नु भएको है। भूकम्पले पनि सबैलाई यस्तै बनाएर रहेछ दिदी। मैले धेरैजनालाई देखेँ, धेरैजनालाई यो भमिट हुने टाउको दुखाउने अनि घुमाइरहने हुँदो रहेछ। त्यसले गर्दा धेरैजनालाई यो रक्तचाप भन्ने प्रेसर के त्यो पनि बढ्दो रहेछ। हजुरलाई त्यस्तै भएको दिदी? त्यस्तै भन हो त्यस्तै भएको है। हजुर अनि के भन्नु नि डक्टरले? डक्टरले के भन्नु हो, यो भूकम्पले यस्तो हुन्छ, कहिले काहीँ कसै कसैलाई यस्तो हुन्छ अनि साधारण औषधि दिनुभएछ भनेपछि अब निको हुन्छ अरे। त्यो औषधि खाने? ए होइन दिदी, टाइम टाइमले औषधि खायो भने अब त्यसरी हेल्थ चेकलाई गरिएन भने त्यस्तो भूकम्पले निकालेको रोगहरू पनि छिटो निको हुन्छ नि त। ए हो दिदी, हो त नि दिदी। जाउँ है घरतिर, म त घर जानु लाग्यो कि। हुन्छ हुन्छ, म पनि जान्छु। हुन्छ दिदी हुन्छ। सायद तपाईँ हामीले पनि कतै कतैलाई त्यस्तो खालको त्यसको असर पर्न सक्छ। भूकम्प आइसकेपछि मत बताउने, घुमाउने, खान मन नलाग्ने, भूकम्पबाट आउने यस्ता लक्षणहरू हुन्। यसलाई चाहिँ हामी त्यति आत्तिनु पर्दैन र सामान्य खालको औषधिबाट पनि यो ठिक हुन्छ र हामी शान्तसित आफै नआत्तिएर धैर्यतापूर्वक बस्नुपर्छ भन्ने कुराहरू हामीले यो दृश्यबाट देख्यौँ भने अब अगाडि के हुन्छ है त नाटकलाई हेरौँ। ए बुढी, कता गई यसो राम्रो काम गर्नु पऱ्यो, नक्सा सक्सा पास गर्नु पऱ्यो भनेर अहिलेदेखि जाम जाम भनेको अहिलेसम्म निस्किआएन। राम्रो काममा जानु पर्यो, यसो नक्सा पास गरेर भूकम्पले सबै लैसक्यो, अब त बुद्धि पुऱ्याउनु पर्यो भनेर बोलाएको, अहिलेसम्म घाँच्दै ठिक छ। आयो नि बुद्धि त आयो, परेपछि आउँछ लोभले, लाभ लाभले बिल्ला बन्दै भइहाल्यो नि। पहिला गल्ती गरेको तपाईँलाई हेर्न आएको ढुङ्गाको त मुडो हेर्ने जस्तो तपाईँ टुप्लुक्क भेट्नु भयो। दाई बुद्धिजीवी छ, हेर्न यहाँ मैले मलाई हेर्न टेकेन एउटा चाहिँ के अरे नक्सा पास गर्नु भन्ने जाने कि अहिले चाहिँ
उत्कृष्ट भइसेस तिम्रो फेरि भयो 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 चुप लाग्नुस् त चुप लाग्नुस् त तपाईहरु बुढाबुढी भएर घरमा त के गर्नुभयो भन्नु यत्रो मान्छेको अगाडि पनि फेरि झगडाई गर्नु पर्छ त दाइले भन्दा भन्दै यो तिम्रो कहिले काहीँ तिमिरिहाल्यो के गर्ने त भइहाल्छ सुन्नु अब मलाई किन बोल्नु भएको हेर्नु न मास्टर बाबु पहिला बनाएको घर भत्किहाल्यो भूकम्पले लग्यो अब फेरि घर बनाउँछु भनेको कस्तो बनाउने के गर्ने कहाँ गर्छ सल्लाह लिने भनेर हजुरसँग सल्लाह गर्न आएको नि ए बडा राम्रो गर्नुभएछ तपाईँहरूले धेरै नै पहिल्यै घर बनाउँदा सुझाव सल्लाह लिएर गरेको भए धेरै राम्रो तर अहिले पनि केही बिग्रिएको छैन अहिले पनि तपाईँहरूले सुझाव सल्लाह लिएर घर घरको नमस्ते नमस्ते अनि अब कता हिँडेको त तिमीहरू पुरै सुध्रियो एउटा गतिलो भूकम्प प्रतिरोधकमा घर बनाउनु पर्यो भन्ने सल्लाह नमस्ते नमस्ते अनि तपाईँ फेरि म पनि त्यही भूकम्प सम्बन्धी कार्यक्रम गर्छ सुनाउनु भएछ भनेर आएको नि ए ल सबैजनाले राम्रो गर्नुभएछ यदि यही कुरा तपाईँहरूले पहिल्यैदेखि गरेको भए हामीले यति क्षति भोग्नै पर्ने कतिको घर नोक्सान भयो कतिका जान परिवार गए यस्तो खालको हामीले घटना भोग्नै पर्ने थिएन अब सुन्नुहोस् तपाईँहरू सबैजना मसँग एउटै कुरा सोध्न आउनुभएछ मैले बुझिसकेँ हो हामीले घर बनाउँदा सर्वप्रथम के गर्नुपर्छ र सबैजनाले पनि सुन्नु होला है त सर्वप्रथम हामीले घर बनाउनु छ भने हामीले कस्तो खालको घर बनाउने हो त्यो खालको एउटा मोटामोटी आफूले पनि एउटा नक्सा बनाउने अनि नगरपालिकामा जाने नगरपालिकामा गइसकेपछि त्यहाँ नक्सा फाँट्छ त्यो नक्सा फाँटमा गएर त्यहाँ बस्ने ओभरसेयर इन्जिनियरसँग सम्पर्क गर्ने मैले यस्तो खालको घर बनाउने सोच गरेको छु यसको लागि नक्सा बनाउन के गर्नुपर्छ भनेर उहाँसँग सुझाव सल्लाह दिने त्यसपछि उहाँको सुझाव सल्लाह अनुसारबाट दक्ष मिस्त्री अनि के सामग्रीहरू प्रयोग गरेर घर बनायौँ भने हाम्रो घर सुरक्षित हुन्छ बुझ्नुभयो होइन अनि अर्को कुरा सुन्नुहोस् प्रथम काल हामीले त्यस्तो घर बनाउँदा गर्दै गर्दा भूकम्प आइहाल्यो भूकम्पबाट हामी कसरी बस्ने त भन्ने यो कुरा पनि एकदम महत्त्वपूर्ण छ है भूकम्प आयो भने हामीले घर बनायो भने घर बनाउँदाखेरि तल्लो तलोभन्दा माथिल्लो तलो हलुका हुनुपर्छ सबैले बुझ्नुहोस् है हजुर तल्लो तलोभन्दा माथिल्लो तल हलुका हुनुपर्छ र धेरै छत निकालेर घर बनाउनु हुँदैन र अर्को कुरा कोठामा जहाँ हामी बस्छौँ त्यो ठाउँमा पलङको नजिकमा सुत्ने बसेको ठाउँमा फ्रिज अनि टिभीहरू नजिकै राख्नु हुँदैन प्रथम काल भैँचालो आइहाल्यो भने त्यो हल्लेर हामीलाई चोट लाग्न सक्छ बुझ्नुभयो नि अनि भुइँचालो आइहाल्यो कोठाभित्र हुनुहुन्छ भने तपाईँहरू ढोकाको सँगारमुनि दुईवटा हातलाई यसरी राखेर यसरी खचक्कै बस्नुभयो भने तपाईँहरू धेरै मात्रामा सुरक्षित हुन सक्नुहुन्छ अनि मास्टर बाबु हजुर बाहिर के गर्ने होला बाहिर पनि जस्तै पोल रुखहरू पर्खालहरू भएको ठाउँमा नजिकमै नबस्ने खुल्ला चौरमा गएर बस्ने बुझ्नुभयो अनि हामीले नहाँस्किने नहडबडाउने एकदमै शान्तसित सुरक्षितसित हामीले चाहिँ जहाँ बसेको छ त्यहाँ चाहिँ सुरक्षित हुनुपर्छ बुझ्नुभयो नि अब तपाईँहरूले घर बनाउँदा के गर्नुहुन्छ ल भन्नु हामीले अब घर बनाउँदाखेरि सुरुमा नगरपालिकामा गएर नक्सा पास गरेर राम्रो प्राविधिक लिएर आएर घर बनाउँछौँ मास्टर बाबु अनि राम्रो राम्रो एक नम्बरवाला सामानहरू सिमेन्ट छड प्रयोग गर्छौँ र बाक्लो बाक्लो सिमेन्टहरू हालेर घर सुरक्षित हुँदो रहेनछ यहाँहरूले बुझ्नुपर्ने के छ भनेदेखि हामीले सुन बुझ्छौँ कि मोटो गाह्रो हुँदैमा मोटा छड हाल्दैमा घर सुरक्षित हुँदैन सबै सामग्रीहरूको उचित सामग्री प्रयोग गऱ्यौँ र दक्ष मिस्त्री त्यसरी हामीले प्रयोग गऱ्यौँ भनेदेखि हाम्रो घर सुरक्षित हुन्छ त्यसैले अब हामीले त्यो गलत काम हामी नक्सा पास हामी नक्सा पास हामी हो आदरणीय दर्शकबिन हामीले घर बनाउँदा हामी सचेत हुनुपर्छ एक पाली बनाएको घर वर्षौँ वर्ष बित्छ त्यसमा हामीले हाम्रो जीवनसँग गाँसिएको छ त्यसैले हामी घर बनाउँदा खेलवाड नगरौँ र थोरै पैसा जोगाउँछौँ भन्दा हामी असुरक्षित नबनौँ भन्दै यो नाटकलाई यही समापन गर्न गइरहेका छौँ।
सबै पात्रहरू नरेश बाबु नरेश भाइ अब उहाँले जाड खानुहुन्न भन्ने कुरा त अब घरेलु प्रमाणित गर्छ भन्न खाने नै मान्छे हो तर युवा एउटा सचेतना जगाउने नरेश अधिकारी उहाँ चढेया श्रीमानको भूमिका निर्वाह गर्नु उहाँले मेरो जोड दर्ताले सम्मान र सँगसँगै अर्को पात्र उहाँ पनि केही नखाने तर भोलि त्यत्तिकै बढेको उहाँ नारायण भाइ विशेष विशेष गरी अत्यन्त झगडा श्रीमतीको श्रीमान जोड दर्ताले उहाँलाई सम्मान यसै गरी टेलिभिजनको अर्थ मन्त्रालयको हाम्रो आर्थिक कारोबार सम्हाल्ने लेखा अधिकृत प्रकाश भट्टराई घर पाल्पा हुन उहाँले जति जान्नु भएको छ हाँस्न पनि त्यति जान्नु भएको छ बडो जोड दर्ताको सम्मान यसै गरी हामी सबै पात्रलाई परिचय गराउँदैछौँ हाम्रो विशेष बच्चा बोकेर हिँड्ने एउटी आमालाई नौ महिनासम्म गर्भमा राखेर सन्तान गुमाउनु पर्दाको पीडा कति भयानक हुन्छ त्यो भूकम्प आउँदाखेरि जसले भोग्यो उसलाई मात्र थाहा छ जसले भन्छ उसलाई थाहा हुन्छ भयावह स्थिति सृजना गर्छ भूकम्पले भन्ने एउटा उदाहरण पेस गर्नुभयो बसन्ती केसीवालालाई कार्कीवाला विशेष सम्मान गर्दाले र यसै गरी अर्को एकजना दिदी जो चोथाले श्रीमतीको भूमिका निर्वाह गर्नुभयो जति गरेर पनि श्रीमानसँग झगडा गर्ने श्रीमान शान्त र सौम्य हुँदाहुँदै पनि झगडा गरेर त्यो श्रीमानलाई रुष्ट गराउने तर पनि नक्सा ग्रहण गर्छु भन्ने भावना उहाँसँग एउटा सुमित्रा भट्टराई चापागा एउटा जोरदारताले सम्मान विशेष पात्र सीता बहिनी विशेष पात्र जसले बुद्ध शान्त टेलिभिजनमा बिहान साँझ बिहान कार्यक्रम गर्नुहुन्छ उहाँ सीता देवीको नामले परिचित हुनुहुन्छ सीता थापा उहाँ विशेष जया श्रीमानको श्रीमती उहाँलाई पनि जोरदारताले सम्मान र यो सबै दृश्यलाई टेलिभिजनको स्क्रिनमा खिचेर जनजनको बिचमा पुर्याउने मेरो प्यारो भाइ जसले खिचिराख्नु भएको छ कपिल अधिकारीलाई पनि जोरदारताले सम्मान पर्दा पछाडि गइयो र हामीले यो नाटक जुन सेमरी बजारमा प्रस्तुत गऱ्यौँ वा सेमरी बजारमा मलाई विश्वास छ भूकम्प नीति तोकेर आउँदैन समय तोकेर आउँदैन हामी सचेत रहनुपर्छ भन्ने मात्रै एउटा सन्देश दिएर खोजेको हो यदि हामी सचेत रहन सकेनौँ सचेत भएनौँ भने भूकम्प भयावह स्थिति सृजना गर्न सक्छ कमसे कम घर भूकम्प प्रतिरोधी बनाइयो भने जनको क्षति हुनबाट बच्छ एकदमै घर नरहला तर मान्छे बाहिरसम्म निस्कन सक्छ भयावह स्थितिबाट हामी बच्न सक्छौँ त्यसैले थोरै पैसाको लोभले आफ्नो घर असुरक्षित नबनाऊ सुरक्षित घर बनाउनका निम्ति यहाँहरू सबै सेमरीवासीहरू जसले यो नाटक हेर्नुभयो यो दृश्य हेर्नुभयो यहाँहरू सबैले अन्य महानुभावलाई सुनाउनका निम्ति यहाँहरू एउटा सेतुको काम गर्नुहोला भूकम्प प्रतिरोधी घर धेरै पैसा खर्च गर्नु हुने होइन थोरै पैसामा पनि बनाउन सकिन्छ यदि तपाईँ घर किनबेच गर्दै हुनुहुन्छ भने प्राविधिकलाई देखाएर मात्र इन्जिनियरलाई देखाएर मात्र त्यो घर किन्नुहोला किनकि आजकल घर बेचेर किन्नेको ठुलो झन्ड छ त्यो बिचमा हामी समन्वित भएर त्यो घर किन्दा पनि घर बेच्दा पनि हामी समन्वित भएर त्यो कर्म गरौँ र सामग्री प्रयोग गर्दा गुणस्तरीय प्रयोग गरौँ ठुलो छड हालेर मोटो रड हालेर अथवा सिमेन्ट धेरै प्रयोग गरेर राम्रो हुने होइन बालुवा धेरै प्रयोग गरेर राम्रो हुने होइन त्यसको मात्रा कति प्रयोग गर्ने त्यसमा हामी सचेत बन्यो भने हाम्रा भवन मात्र होइन सामाजिक भवनहरू विद्यालयहरू लगायत अस्पतालहरू लगायत धेरै पर्खालहरू लगायत सबै भूकम्प प्रतिरोधी भयो भने धनको पनि नाश नहुने र जनको पनि नाश नहुने त्यसका निम्ति सबै सेमरीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सतर्क भएर लाग्नुहुनेछ भन्ने आशा र विश्वाससँगै यतिन्जेलसम्म यो टन्टालापुरे घामलाई घाम नसम्झेर यो नाटकलाई नजिकबाट यहाँले निहालेर हेर्नुभयो मजाले आनन्द लिन सक्नुभयो कि भएन हामीलाई थाहा छैन हामीले प्रस्तुत गऱ्यौँ यहाँहरू यो आँगनीमा बसेर हामीलाई हेरिदिनुभयो सबैप्रति आभार व्यक्त गर्दै यो नाटकको यो कार्यक्रम यहीँ सकिन्छ यसको विशेष गरी बुद्ध शान्त टेलिभिजनको आयोजक संस्था यसै गरी तिरुत्तम नगरपालिका जहाँ हामी उभिएका छौँ वडा प्रसाद तिरुत्तम नगरपालिकाको कार्यालयले यसलाई विशेष सहयोग गरेको छ म सबै महानुभावप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै यो सबै कार्यक्रम यहीँ सकिन्छ धन्यवाद नमस्कार।